रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। एमसीसी सम्झौता भन्दा नेपालको संविधान स्वतमाथि रहेको अमेरिकाको जवाफ, आफ्नो सैन्य रणनीतिसँग सम्बन्धित नरहेको भनाई। कूटनीतिज्ञहरू भन्छन् सरकारले सोधेका केही प्रश्नले मुलुकको सार्वभौमिकतामै प्रश्न उब्जायो। प्रमुख प्रतिपक्षी एमालेलाई पेलेरै संसद अधिवेशन अघि बढाउने सरकारको संकेत। अघिल्लो सरकारले जारी गरेका बजेट सहितका 15 अध्यादेशको भविष्य अनिश्चित। नाफामूलक संस्थामा ऐन विपरीत राष्ट्र बैंकको लगानी। वाणिज्य विभागद्वारा नेटवर्किङ धन्दा गर्ने थप 5 कम्पनीका कागजात जफत। विदेश भागेका आफ्ना नागरिकलाई स्वदेश फर्किन तालिबान सरकारको आग्रह। मुलुकको पुनर्निर्माणमा सहकार्य गर्ने भनाई। र नेपाल र बंगलादेशका महिला फुटबल टिमबीच काठमाडौँमा आज पहिलो मैत्रीपूर्ण म्याच हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। सरकारले प्रमुख प्रतिपक्ष एमालेलाई पेलेरै संसद अधिवेशन अघि बढाउने स्पष्ट संकेत गरेको छ। संघीय संसदको 9औं अधिवेशनको पहिलो दिन हिजो एमालेले रोस्टम घेरेर सभामुख अग्निप्रसाद सापकोटाको विरोध गरिरहेका बेला गृहमन्त्री बालकृष्ण खाँडले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 पेश गर्नुभएको छ। एमालेको अवरोधका कारण प्रतिनिधि सभा बैठक रोक्दै बोलाउँदै गरेर तेस्रो पटकमा खाँडले अध्यादेश पेश गर्नुभएको हो। संविधानको धारा 114 मा संसद बैठक नभएको बेला सरकारले जारी गरेको अध्यादेश संघीय संसद शुरू भएको पहिलो बैठकमा पेश गर्नुपर्ने प्रावधान छ। संसदका एक पदाधिकारीले भने संविधानमै संसद बसेको पहिलो बैठकमा अध्यादेश पेश गर्नुपर्ने व्यवस्था भएकाले पटक पटक बैठक राख्नु परेको हो। अध्यादेश नभएको भए जबरजस्ती बैठक चलाउनु पर्ने बाध्यता थिएन। सरकारले संसद अधिवेशन हठात अन्त्य गरेर एमाले र जसपा फुटाउन सहज हुने गरी दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको थियो। सो अध्यादेशप्रति एमाले असन्तुष्ट छ। आफ्ना 14 सांसदलाई कार्यवाही गर्न दिएको सूचना व्यवस्था गरेको भन्दै सभामुखसँग एमाले आक्रोशित छ। हिजो अपराह्न 4 बजे शुरू भएको बैठक 11 मिनट मात्रै चलेको थियो। सभामुख सापकोटाले राष्ट्रपतिले संसद अधिवेशन आह्वान गरेको पत्र वाचन गरिसक्ने बित्तिकै एमाले सांसदहरूले जुरुक्क उठेर बैठक अवरुद्ध गरेका थिए। तर सभामुख सापकोटाले मैले अरू केही गरेको छैन, स्वागत गर्न त पाइन्छ होला नि भन्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईलाई 5 मिनट बोल्ने समय दिनुभयो। भट्टराईले आफ्नो दल विभाजन गर्न सभामुखले भूमिका खेलेको आरोप लगाउनुभयो। भट्टराईले एमाले फुटाउन संविधान, कानून, नियम, विधि उल्लंघन गरिएको दावी गर्नुभयो। उहाँले विगतमा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका सांसदलाई कार्यवाही गर्दा र अहिले एमालेको हकमा फरक निर्णय गरिएको टिप्पणी गर्नुभयो। यसभन्दा अगाडिका नजिरहरू हेर्दाखेरि तपाईले माननीय सरिता गिरीलाई 2077 सालको असार 24 गतेका दिन 18 घण्टा नहुँदै सूचना जारी गरेर निष्कासन गर्नुभएको छ। 2077 साल चैत्र 24 गते दर्ता भएको तत्कालीन माओवादी केन्द्रका 4 जना सांसदहरूको निष्कासनसँग सम्बन्धित पत्र तपाईले 24 घण्टा नबित्दैखेरि 26 गते बसेको 1 बजे बसेको संसदको बैठकमा पढेर सुनाउनु भएको छ। त्यो नियम माओवादी केन्द्रबाट निष्कासित सांसदहरू र जनता समाजवादी पार्टीका सांसदको हकमा मात्रै लागू हुन्छ कि नेकपा एमालेको हकमा पनि लागू हुन्छ? एमालेले उठाएको प्रश्नको जवाब दिँदै सभामुख अग्निप्रसाद सापकोटाले आफूले संवैधानिक व्यवस्था र संसदीय नियमावली अनुसार निर्णय गरेको बताउनुभयो। बैठकमा नाराबाजी सहित रोस्टम घेराउ गर्न पुगेका एमाले सांसदलाई सभामुख सापकोटाले संविधानको प्रावधानमा ध्यान दिन आग्रह समेत गर्नुभयो। मान्य सदस्यहरू, यसै बैठकमा प्रमुख प्रतिपक्षले उठाएको विषयको सन्दर्भमा मैले प्रचलित कानूनको प्रावधानका आधारमा रही निर्णय लिएको हो। हाल यो विषय सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। साथै नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा संघीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको व्यवहार जानकारी गराउँछु। त्यसैगरी प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरू समेत यहाँहरूलाई जानकारी छ भन्ने कुरामा म विश्वस्त छु। सो जवाफमा चित्त नबुझाई एमाले सांसदले आफू विरुद्धको नाराबाजी नरोकेपछि सभामुख सापकोटा आक्रोशित हुनुभएको थियो। मान्य सदस्यहरू, देशमा संविधान छ, कानून छ, ऐन छ, मर्यादा बाहिर नजानु होला। संसदको गरिमा र मर्यादा भन्दा बाहिर नजानु होला। फेरि पनि म भन्छु, प्रतिनिधि सभा नियमावली 2075 को ख र ग तपाईहरुलाई गम्भीर ढंगले आकर्षित गर्न चाहन्छु। म
अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी बारे नेपाली जनस्तरमा उठेको प्रश्न सहित सरकारले पठाएको पत्रको जवाफ आएको छ। एमसीसीले सम्झौता भन्दा नेपालको संविधान स्वत माथि हुने र यो अनुदान कुनै पनि सैन्य रणनीतिसँग सम्बन्धित नहुने स्पष्ट पारेको छ। तर भइसकेको सम्झौता अब संशोधन नहुने जानकारी पनि गराएको छ। नेपाल सरकार अर्थ मन्त्रालयले सम्झौतासँग सम्बन्धित सरोकार सूचीकरण गरेर गत शुक्रबार वाशिंटन डीसी स्थित एमसीसी मुख्यालयलाई पत्राचार गरेको थियो। एमसीसी उपाध्यक्ष फातिमा सुमारले आफू र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स 4 दिने नेपाल भ्रमणमा काठमाडौँ उत्रिनु अघि नेपाल स्थित अमेरिकी दूतावास मार्फत जवाफ पठाउनु भएको हो। हिजो नै पत्र अर्थ मन्त्रालय पुगेको छ। सुमारले अर्थमन्त्री जनार्दन शर्मालाई सम्बोधन गर्दै स्पष्ट पार्ने अवसर दिएकोमा नेपाल सरकारको प्रशंसा गर्नुभयो। उहाँले एमसीसी सम्झौता संसदबाट अनुमोदनका लागि अघि बढाउन सकारात्मक पहल गरेकोमा धन्यवाद समेत दिनुभयो। उहाँले एमसीसी संसदबाट सकारात्मक रूपमा अनुमोदन गर्नका लागि नेपाली जनतासँग खुला र पारदर्शी रूपमा संवाद गर्न तयार रहेको पनि बताउनु भएको छ। अघिल्लो पटक आफू नेपाल आउँदा हरेक दलका नेताले सकारात्मक प्रतिक्रिया दिए पनि दुर्भाग्यवश पछिल्लो समय भ्रामक बनाई बाहिर आएकोमा चिन्ता पनि व्यक्त गर्नुभएको छ। सुमारले कुनै पनि एजेण्डा नलुकाइएको अर्थमन्त्री शर्मालाई दिएको जवाब पत्रमा उल्लेख छ। उहाँले लेख्नु भएको छ, यो पत्र र जवाफ नेपाली जनताले थाहा पाउन् भन्ने अपेक्षा गर्छु। यो अनुदान सम्झौताले 2 करोड़ 30 लाख नेपाली जनतालाई बढी भरपर्दो विद्युत तथा कम मूल्यमा यातायात र ऊर्जा फाइदा पुर्याउनेछ। विद्युत प्रसारण लाइन निर्माण र सड़क मर्मत सम्भार सम्बन्धी करिब 55 अर्ब रुपियाँको अनुदान सम्झौता संसदबाट अनुमोदन गर्न 2076 असार 30 मा प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता गरिएको थियो। त्यस लगत्तै सम्झौतालाई लिएर पक्ष र विपक्षमा बहस चलिरहेको छ। एमसीसी बारे स्पष्ट हुने नाममा सरकारले नेपालकै सार्वभौम सत्ता, संविधान र स्वतन्त्रताका विषयमा अमेरिकासँग सोधपूछ गरेको छ। यस्ता अस्वाभाविक र आपत्तिजनक प्रश्नले देशलाई नै लज्जित बनाएको कूटनीतिज्ञहरूको भनाइ छ। अर्थ मन्त्रालयले सोधेको प्रश्न नम्बर 8 मा नेपाल आईपीएस इन्डो पेसिफिक स्ट्राटेजीको सदस्य भएको छ कि छैन भनेर समेत जिज्ञासा राखिएको छ। जबकि एमसीसी सम्झौता आईपीएस अन्तर्गतको हो कि होइन भनेर देशमा बहस चलिरहेको छ। प्रश्न 8 मा सोधिएको छ कि नेपाल आईपीएस को सदस्य भएको छ वा सदस्य हुन मिल्छ। त्यस्तै सम्झौताले नेपालको सार्वभौमिकता, राष्ट्रिय अस्तित्व र सम्प्रभुतामा कस्तो असर पार्छ भन्ने प्रश्न गरिएको छ। प्रश्न नम्बर 11 मा भनिएको छ, अमेरिकाको वर्तमानमा भएको कानून र भविष्यमा बन्ने नीति उल्लंघन भए सम्झौता अन्त्य गर्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व, सार्वभौमिक अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले सम्प्रभुतामाथि आँच आएको देखिँदैन। अर्को बुदामा सोधिएको छ, नेपालको प्रशासन व्यवस्था र अनुगमन प्रणालीको कमजोरीलाई लिएर नेपालको कानून व्यवस्था र सार्वभौमिकतालाई नै असर पार्ने गरी यो सम्झौतालाई अन्तर्राष्ट्रिय कानून भन्नुको पछाडिको कारण के हो? यसरी सम्झौताले नेपालको सार्वभौमिकतालाई असर पारेको भनेर नेपाल सरकार आफैले भनेको छ। एकपटक एमसीसी सम्झौतासँग बाँझिदा नेपालको कानून अमान्य हुने व्यवस्थाले सार्वभौमिकतामा कस्तो असर पार्छ भनेर पनि सोधिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले 2 छिमेकी मुलुक भारत र चीन तथा मित्र राष्ट्र अमेरिकासँग जोडिएका विषयलाई सम्बोधन गर्नुपर्ने अवस्था सृजना भएको छ। दार्चुलाका युवा जयसिंह धामी तुइनबाट खसेर महाकालीमा बेपत्ता भएको घटनासँगै नेपाली भूमिमा भारतीय हेलिकप्टर प्रवेश गरेको विषय तथा उत्तरी छिमेकी चीनसँगको सीमाबारे अध्ययन कार्यदल गठनपछि देखिएको विवाद निरूपण गर्नुपर्नेछ। त्यस्तै सरकारलाई अमेरिकी सहायताको एमसीसी सम्झौता अनुमोदन तत्काल गर्नुपर्ने दबाव समेत थपिएको छ। सीमा पार गर्न लागेका बेला तुइनबाट खसेर महाकाली नदीमा दार्चुलाका युवा बेपत्ता भएको घटनामा लामो समय प्रतिक्रिया विहीन बनेको भन्दै चौतर्फी आलोचना खेपेको सरकारले अन्ततः भारतीय सीमा सुरक्षा बलको संलग्नता किटान गर्दै भारतलाई औपचारिक पत्र पठायो। दार्चुला घटना सेलाउन नपाउँदै नेपालसँग अनुमति नलिई हेलिकप्टर प्रवेशले दक्षिण छिमेकी भारतसँगको सम्बन्धलाई प्रभावित पारेको छ भने हुम्लामा नेपाली भूमि अतिक्रमण भए नभएको अध्ययन गर्ने सरकारको निर्णयले उत्तरी छिमेकीसँगको सम्बन्धमा चिसो बनाउने विश्लेषण भइरहेका छन्। 2 निकट छिमेकीसँग देखिएको समस्या समाधान हुन नसकिरहेका बेला अमेरिकी अनुदानको एमसीसी सम्झौता अनुमोदनको विषयलाई सरकारले तत्काल सम्बोधन गर्नुपर्ने अवस्था आएको हो। सत्तारूढ माओवादी केन्द्रका नेता हरिबोल गजुरेल यी विषयमा दरिलो गरी आफ्नो पोजिसन राख्न घरेलु राजनीतिलाई सहज बनाउनु पर्ने मत
राख्छन्। कतिखेर के उठाउनु भनेको त सोचेर नै गर्नु पर्यो। अब यस्तो जटिल खालको अवस्थामा छ, यहाँ त्यो राजनीति सजिलो फेरि धेरै जटिलताबाट जानुपर्छ। कसैको एउटा प्रधानमन्त्रीको तागत भन्ने कुरो चाहिँ के भने संसदको तागतमा पनि जोडिन्छ नि त, पार्टीको तागतमा जोडिन्छ। हिजोको स्थितिमा जटिल स्थिति भएको हुनाले थोकी पाइला चाल्नुपर्ने आवश्यकता तपाईँ हामी सबैलाई थाहा नै छ नेपालमा। दक्षिणी छिमेकी भारतसँगै पछिल्लो समय चीनसँग पनि सीमाको विवाद उठेको छ, तर भारतसँग जसरी बल्झिएको छैन। चीनले आफ्नो पक्षबाट नेपाली भूभाग अतिक्रमण नभएको दावी गर्दै आएको छ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका उपकार्यकारी निर्देशक रूपक सापकोटा छिमेकीसँगको सम्बन्धबारे राज्यका निकाय भन्दा पनि अमोक व्यक्ति तथा संस्था हावी हुँदा कूटनीतिक पक्ष कमजोर बनेको टिप्पणी गर्छन्। नेपाल र चीनको सम्बन्धमा चाहिँ जुन एउटा संयन्त्रको विकास गरेका छौं, त्यो संयन्त्रमा चाहिँ हामीले सरकारको तर्फबाट अहिले जे भइराखेको छ त्यसले चाहिँ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन र परराष्ट्र नीति र छिमेकी नीतिमा चाहिँ केही हदसम्म प्रभाव पार्ने देखिन्छ। लिपुलेक, लिम्पियाधुरा र कालापानीको विवाद हुँदा दलहरूले संसदमा साझा संकल्प गरेर मिचिएको आफ्नो भूमि समेटेर राजनीतिक नक्सा जारी गर्न सफल भएका थिए। यद्यपि यसको व्यावहारिक कार्यान्वयन भएको छैन। यस्तै भारतसँग सीमा विवाद, सुगौली सन्धि लगायतका असमान सन्धिको अध्ययनका लागि गठित नेपाल भारत प्रबुद्ध समूह EPG को कार्यालयले बुझाएको प्रतिवेदन अझै सार्वजनिक भएको छैन। देशभित्रका राजनीतिक शक्तिहरू एकमत हुन नसक्दा परराष्ट्र सम्बन्ध र कूटनीतिका यस्तै मुद्दा सम्बोधनमा ढिलाइ भइरहेको जानकारहरूको भनाइ छ। परराष्ट्र मामिला जानकार एवं EPG का एकजना सदस्य राजन भट्टराई, सरकारमा तलमाथि भयो पछिल्लो बनेका सरकारहरूले पनि त्यही लिएर हामी विभाजित भएको ठहर छ। त्यसपछि स्वाभाविक हो छिमेकीहरूले हाम्रो त्यो कमजोरीमाथि फाइदा उठाउने उनीहरूले कोसिस गर्छन्। यही खालको प्रक्रिया अन्य विषयहरूमा पनि लागू हुन्छ। यो चाहिँ विशुद्ध एउटा सीमाको विषयमा मात्र लागू हुने विषय होइन। 4 वर्ष अघि सम्झौता भएर 2 वर्षदेखि संसदमा रोकिएको MCC सम्झौता अनुमोदन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारका लागि टाउको दुखाइको विषय भएको छ। सो सम्झौतालाई लिएर सबैजसो दलमा विवाद छ। सत्तारूढ कांग्रेसले सम्झौता जसरी पनि अनुमोदन गर्नुपर्नेमा जोड़ दिएको छ भने माओवादी केन्द्र संशोधनको पक्षमा छ। त्यति मात्र होइन, विद्युत प्रसारण लाइन र सड़क स्तर उन्नतिसँग जोडिएको सम्झौतालाई लिएर आम जनमानसमा नकारात्मक सन्देश प्रवाह भएको छ। पूर्व परराष्ट्र मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी सबै दलसँग परामर्श गरी प्रधानमन्त्री देउवाले MCC को विषय टुङ्ग्याउनु पर्ने सुझाव दिन्छन्। एउटा पार्टीको मात्रै कुरा नहेरौं, देशको कुरा हेर्नुपर्छ। हामीले देशको स्वार्थको कुरा हेर्नुपर्छ। त्यसकारण यसमा नमिलेका कुरा के हुन्, नमिलेकै हो भने नमिलेका कुरा के हुन् भनेर यकिन गरेर सहमतिमा पुगेर तर अनुदानका केही कुराहरूको बारेमा हाम्रो देशमा यस्तो आवाज आएको छ। त्यसकारण यसको बारेमा कसरी जाने भनेर संयुक्त रूपमा तपाईको जानु पर्यो के। अब यहाँ पनि म के देखिराखेको छु भने हामी अमेरिकासँग वार्ता पनि पत्रिकाद्वारा गरिरहेका छौं। पछिल्लो समय उत्पन्न विवाद र मुद्दा सल्टाएर भारत, चीन र अमेरिकासँगको सम्बन्धलाई सुमधुर बनाउनु पर्ने दबावमा वर्तमान सरकार छ। त्यसैले विज्ञहरू भन्छन् प्रधानमन्त्री देउवाले परराष्ट्र मामिला र अन्तर्राष्ट्रिय सम्बन्धका विभिन्न मुद्दालाई सम्बोधन गर्न कूटनीतिक दक्षता र कौशल देखाउने समय आएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले छोरा जयवीर सिंहलाई पार्टी राजनीतिमा ल्याएर उत्तराधिकारी खड़ा गर्न लागेको चर्चा चलिरहेकै बेला उहाँकै जिल्ला डडेलधुराको सदस्यता विवादले केन्द्रलाई समेत तताएको छ। पार्टीको ओडा तहको अधिवेशनलाई प्रभावित पार्ने गरी संस्थापन पक्षले प्रक्रिया विपरीत सदस्यता बाँडेको आरोप अर्को पक्षका नेताहरूले लगाएका छन्। पार्टी उपसभापति विमलेन्द्र निधिले त देउवालाई पत्र लेखेर तत्काल विवाद समाधान गर्न आग्रह गर्नुभएको छ। प्रक्रिया सम्मत रूपमा पठाइएका करिब 500 सदस्यको नाम हटाएर संस्थापनले ओडा अधिवेशन प्रभावित पार्न आफू अनुकूलका 300 भन्दा बढी सदस्यको अन्तिम सूची बाहिरबाटै पठाएको भन्दै संस्थापन इतर पक्षीय नेताहरूले विरोध गरेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापतिको गृह जिल्लाबाटै महाधिवेशन निष्पक्ष नहुने आशंका बढेको बताउनुभयो। उहाँले भन्नुभयो पुराना र निष्ठावान कांग्रेसलाई पाखा लगाएर नयाँ मान्छेहरू ल्याउने काम भएको छ। त्यसको पछिल्लो उदाहरण डडेलधुरा बनेको छ। यसलाई सभापतिजीले तत्काल सच्याउनुपर्छ। अल्पमतमा परिसकेको बागमती प्रदेश सरकारकी मुख्यमन्त्री अष्टलक्ष्मी साकेले मन्त्री परिषद विस्तार गर्नुभएको छ। साकेले हिजो 6 मन्त्री र 4 राज्यमन्त्री थप गर्नुभएको हो। विस्तारसँगै बागमतीको मन्त्री परिषद 12 सदस्यीय भएको छ। संविधानको धारा 168 1 बमोजिम मुख्यमन्त्री नियुक्त साकेले पार्टी विभाजन भएकाले अब प्रदेशसभामा विश्वासको मत लिनै पर्ने बाध्यता सिर्जना भएको छ। तर सत्तापक्ष तत्काल विश्वासको मत लिने पक्षमा छैन।
पूर्व प्रधानमन्त्री झलनाथ खनालको दिल्लीस्थित एपोलो अस्पतालमा उपचार गराउँदा 81 लाख रुपियाँ खर्च भएको छ। सरकारले उपचारमा लाग्ने सम्पूर्ण खर्च राज्य कोषबाट बेहोर्ने निर्णय गरेको छ। मृगौला प्रत्यारोपण गराउने क्रममा खनाल अस्पतालमा 76 दिन बस्नु भएको थियो। एपोलो अस्पतालले नेपाली 81 लाख 41,798 रुपियाँको बिल दिल्ली स्थित नेपाली दूतावासलाई दिएको छ। बिलमा कोठा शुल्क, चिकित्सक परामर्श, शल्यक्रिया शुल्क, प्याकेज रकम, औषधि लगायत 20 प्रकारका शीर्षकमा खर्च उल्लेख छ। असार 2 मा भर्ना भएका खनाल भदौ 14 मा डिस्चार्ज हुनुभएको थियो। दूतावासले अस्पतालबाट प्राप्त बिल भुक्तानी गरिएको र बाँकी रकमबारे परराष्ट्र मन्त्रालयलाई जानकारी गराएको छ। दूतावासले अस्पताललाई पत्र लेखेर बक्यौता तिर्ने जिम्मेवारी लिएर खनाललाई डिस्चार्ज गराएको थियो। खनालको उपचारका लागि परराष्ट्रले एकपटक नेपाली 50 लाख रुपियाँ दूतावासलाई पठाएको छ। अरू रकम दूतावासले आफ्नै स्रोतबाट तिरेर शोध भर्ना माग गरेको छ। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धी उजुरी महिला आयोगमा वर्षेनी 10 देखि 15 वटा पर्छन्। जागिर गुम्ने डरले त्यस्ता कतिपय उजुरीमा पीडितले नै पीडकको नाम उल्लेख गर्दैनन्। यस्ता उजुरीको कार्यवाही प्रक्रिया प्रष्ट नहुँदा अनुसन्धानमा ढिलाइ र पीडितले न्याय पाउन सकेका छैनन्। यस्तै एउटा बिनामी उजुरीका कारण आयोग महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र प्रहरी समेत अलमलमा छ। यौनजन्य दुर्व्यवहारको आरोप लागेका एक सार्वजनिक संस्थानका पदाधिकारी विरुद्ध मन्त्रालयमा 2077 फागुन 5 मा बेनामी उजुरी परेको थियो। मन्त्रालयले सो उजुरी फागुन 10 मा दर्ता गर्यो। त्यसबारे अनुसन्धान गर्न राष्ट्रिय महिला आयोग र सम्बन्धित संस्थानलाई पत्र पठाइयो। प्रहरीको समेत जानकारीमा रहेको उजुरीमाथि 7 महिनासम्म अनुसन्धान हुन सकेको छैन। पीडितको नाम र प्रमाण नखुलाएको हुँदा उजुरीको अनुसन्धानमा जटिलता भएको सरकारी निकायले बताएका छन्। सहसचिव रोशनी कुमार श्रेष्ठले महिला मन्त्रालयले सो संस्थानको कार्यालयमा औपचारिक र अनौपचारिक रूपमा बुझेको बताउनुभयो। उहाँले भन्नुभयो, त्यहाँ हाई लेभल महिला कर्मचारीसँग बुझ्दा त्यस्तो भएको थाहा छैन भन्नुभयो। महिला आयोगले उजुरीमा नाम नखुलेका कारण ट्रेसिङ गर्न गाह्रो भएको जवाफ पठाएको छ। नाम नतोकिएको कारण सोधपुछ गर्न नसकिएको मन्त्रालयबाट जानकारी आएको उहाँले बताउनुभयो। सरकारले काठमाडौँ उपत्यकाको बढ्दो फोहोर पानी व्यवस्थापनका लागि 7 वटा प्रशोधन केन्द्र निर्माण प्रक्रिया अघि बढ़ाएको छ। शहरी विकास मन्त्रालयले टुकुचा र खानेपानी मन्त्रालयले गुहेश्वरी र धोबीघाटमा 2-2 वटा तथा सल्लाहगारी कोडकु र धोबीघाट प्रशोधन केन्द्र निर्माण अघि बढ़ाएको हो। उपत्यकाका करिब 53 लाख जनसंख्यालाई लक्षित गरी विभिन्न स्थानमा ती केन्द्रको निर्माण भइरहेको मेलम्ची खानेपानी आयोजनाका कार्यान्वयन निर्देशनालयका प्रमुख कमल श्रेष्ठले जानकारी दिनुभयो। आयोजनाका अनुसार हाल निर्माणाधीन प्रशोधन केन्द्रले करिब 20% फोहोर पानी मात्र प्रशोधन गर्नेछ। 80% फोहोर पानी प्रशोधित गर्न थप प्रशोधन केन्द्र निर्माण गर्ने तयारी समेत भइरहेको छ। बहराइनको प्रमुख तेल ग्यास प्रशोधन आयोजनामा सयौं नेपाली सहित विदेशी श्रमिक सुरक्षाको उचित प्रबन्धको माग गर्दै आन्दोलनमा उत्रिएका छन्। बहराइन पेट्रोलियम कम्पनी बापको अन्तर्गतको प्रशोधन केन्द्रमा मंगलबार एक श्रमिकले समयमा उपचार नपाउँदा ज्यान गुमाएपछि उनीहरूले प्रदर्शन आन्दोलन गरेका हुन्। सो प्रशोधन केन्द्रमा नासिर सीड अल हाजरी कर्पोरेसन अन्तर्गत 700 नेपाली सहित झण्डै 6000 श्रमिक कार्यरत छन्। प्रशोधन केन्द्रमा मंगलबार मध्याह्न खाना खाइरहेका बेला एक श्रमिक अचानक ढलेपछि अरूले तुरुन्तै अस्पताल लैजान माग गरेका थिए। अस्पताल तत्काल नलगिँदा ती श्रमिकको मृत्यु भएको थियो। उनी कुन देशका हुन् भन्ने खुलाइएको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले नेटवर्किङ कारोबार गरिरहेका थप 5 कम्पनीको कागजात जफत गरेको छ। विभागको अनुसन्धान टोलीले हिजो आइबोस ग्लोबल लाइफ इन्टरनेशनल प्राली, केयर मार्स इन्टरप्राइजेस प्राली, युटर्न इन्टरनेशनल प्राली, अपी लाइफ इन्टरनेशनल प्राली र केयर नेशन इन्टरनेशनल प्रालीको कार्यालयमा छापामारी कागजात नियन्त्रणमा लिएको हो। कम्पनीहरूले बिक्री गरेका वस्तुको खाता, बैंक स्टेटमेन्ट, बिक्री गर्न तयार राखिएका केही नमूना समेत जफत गरिएको विभागले जनाएको छ। यसअघि विभागले गत भदौ 17 मा नेचर हर्ब्स इन्टरनेशनल प्राली, न्यू विवेक इन्टरप्राइजेस प्राली, हेल्दी लिभिङ नेपाल प्राली र ग्लोबल ओरियन्स प्रालीबाट पनि कागजात जफत गरेको थियो। विभागका एक अधिकारीले भने इजाजत लिने क्रममा पेश गरिएका वस्तु, ती वस्तुहरूको मूल्य तलमाथि गरे नगरेको हेर्दैछौं। कर लगायतका विषयमा पनि अध्ययन भइरहेको छ। सबै विश्लेषण गर्न 2-3 दिन लाग्न सक्छ। तर यी कम्पनीलाई विभाग आफैले वस्तुको प्रत्यक्ष बिक्री ऐन 2074 तथा नियमावली 2076 कार्यान्वयन गरेको भन्दै पर्याप्त अध्ययन बिनै इजाजत दिएको थियो।
एउटा संस्थामा 10% भन्दा बढी शेयर स्वामित्व राख्न नपाउने कानूनी व्यवस्था भए पनि 7वटा संस्थामा रहेको सीमाभन्दा बढी शेयर राष्ट्र बैंकले अझै बिक्री गर्न सकेको छैन। कानून पालना गराउने मुलुकको केन्द्रीय बैंक नै जवाफदेही बन्न नसक्दा यस्तो अवस्था आएको हो। तीमध्ये धेरै संस्था नाफामूलक छन्। यसबारे महालेखा परीक्षकको कार्यालयले पनि प्रश्न उठाएको छ। महालेखाको 58औं वार्षिक प्रतिवेदनमा सीमाभन्दा बढी लगानी शीर्षक नै बनाएर सो विषयलाई प्राथमिकता दिएको छ। प्रतिवेदनका अनुसार हाल विभिन्न क्षेत्रका 7वटा संस्थामा राष्ट्र बैंकको लगानी ती संस्थाको कुल पुँजीको 10% भन्दा बढी छ। सरकारी लगानी कम गरी निजी क्षेत्रको लगानी प्रोत्साहित गर्ने उद्देश्यले केन्द्रीय बैंकले अन्य संस्थाहरूमा 10% भन्दा बढी शेयर स्वामित्व राख्न नपाउने व्यवस्था राष्ट्र बैंक ऐन 2058 मा छ। सो व्यवस्था अनुसार तोकिएको सीमाभन्दा बढी रहेको लगानी राष्ट्र बैंकले बिक्री गर्दै जाने बताइएको थियो। तर बेलैमा चासो नदिँदा ऐन जारी भएको 2 दशकसम्म पनि त्यस्ता कम्पनीको शेयर बिक्री हुन सकेको छैन। अब अन्तर्राष्ट्रिय प्रसंग तालिबानले मुलुक छाडेर भागेका अफगानी आफ्ना सबै नागरिकलाई स्वदेश फर्किन आग्रह गरेको छ। अफगानिस्तानका नयाँ कार्यवाहक प्रधानमन्त्री मुल्लाह मोहम्मद हसन अखुण्डले कूटनीतिज्ञ, दूतावासका कर्मचारी, मानवीय सहायता संस्थाका प्रतिनिधिलाई स्वदेश फर्कन आग्रह गर्नुभएको हो। शासन सत्ता तालिबानको कब्जामा आएपछि भागेका सबैलाई सुरक्षा प्रत्याभूति गरिने भन्दै कार्यवाहक प्रधानमन्त्री अखुण्डले मुलुक फर्कन आग्रह गरेको अल जजिराले उल्लेख गरेको छ। गृहयुद्धका कारण मुलुकले ठूलो आर्थिक र मानवीय क्षति भोगेकाले अब यस्तो प्रकृतिको क्रियाकलाप नहुने उहाँको भनाइ छ। अब खेल प्रसंग। एएफसी वुमेन्स एशियन कप छनौटको तयारीमा रहेको नेपाल र बंगलादेश बीच पहिलो मैत्रीपूर्ण म्याच आज काठमाडौँमा हुँदैछ। खेल अपराह्न 5 बजे काठमाडौँको दशरथ रंगशालामा हुनेछ। नेपाली महिला टीमले पहिलो दशरथ रंगशालामा पहिलो पटक खेल्न लागेको हो। नेपालले आज मुख्य खेलाडी सावित्रा भण्डारी बिना नै मैदान उत्रिनेछ। भण्डारी घोडाको शल्यक्रियाका लागि कतारको दोहामा छिन्। अब मौसम सम्बन्धी जानकारी। देशभर सामान्य बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 र 2 तथा सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा हल्का वर्षा भएको पनि महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 47 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 16 मिनटमा हुनेछ। अवस्था यिनै प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र के सुविधा हुन्छौ। नमस्कार।